विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। प्रकाश फैलिँदैछ विश्वको चारैतिर, प्रकाश फैलिँदैछ विश्वको चारैतिर। चम्किन्छ सृष्टि फेरि स्वर्णिम कालतिर, उद्धार गर्न जीवनको गुणको फुल फुलाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊं, रोपेर बिरुवा गुणको हरियाली यहाँ फैलाऊं। उजाड मरुभूमिमा सदा बहार ल्याऊं, स्वर्गको स्रष्टा शिवको स्मृति सबलाई दिलाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको। अन्धकार मनको हटाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको। अन्धकार मनको हटाऊं, बालेर दीप आत्माको विश्वमा ज्योति फैलाऊं, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञानको, खोलेर नेत्र ज्ञान। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल मङ्सिर 3 गते शुक्रबार, तदनुसार 19/11/2021। बाबा भन्नुहुन्छ, मिठे बच्चे, सेवाको साथसाथै यादको यात्रालाई पनि कायम राख्नु छ। यस रुहानी यात्रामा कहिले अल्छी हुनु छैन। बाबा भन्दै हुनुहुन्छ कि सेवा त हामी गर्छौँ, तर बाबाले याद र सेवाको ब्यालेन्स मिलाउनको लागि ध्यान दिलाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि सेवाको साथसाथै बाबाको याद पनि गर्नु छ, अर्थात् यो यादको यात्रालाई कायम राख्नु छ। यसमा कहिले पनि अल्छी हुनु छैन, किनकि हामी सबैलाई थाहा छ आत्मा पावन बन्ने, ज्ञानको धारणा गर्ने, दिव्य गुणको धारणा, यो सबै बाबाको यादबाट नै हुन्छ। किनकि यादबाट नै आत्मा पवित्र बन्छ, शक्तिशाली बन्छ। त्यसैले बाबाले स्मृति दिलाउँदै हुनुहुन्छ कि सेवाको साथसाथै बाबालाई याद पनि गर्नु छ। प्रश्न छ, यदि बच्चाहरूको दिल रुहानी सेवामा लाग्दैन भने त्यसको कारण के हो? बाबा सोध्दै हुनुहुन्छ। यदि बच्चाहरूको दिल रुहानी सेवामा, आत्माहरूको सेवामा, आत्माहरूलाई
बाबाको परिचय दिने सेवामा यदि मन लाग्दैन भने त्यसको कारण के हो? किनकि मन त सबैलाई लाग्छ, तर कुनै कुनै बेला मन लाग्दैन भने त्यसको कारण के होला? बाबाको उत्तर छ, यदि रुहानी सेवामा दिल लाग्दैन भने अवश्य देह अभिमानको ग्रहचारी छ। बाबाले देह अभिमानलाई ग्रहचारी भन्नुभयो। चल्दा चल्दै देह अभिमानको कारण आपसमा रिसाउँछन् भने सेवा नै छोडिदिन्छन्। एक अर्काको अनुहार देख्ने बित्तिकै सेवाको विचार उडेर जान्छ। त्यसैले बाबा भन्नुहुन्छ, यस ग्रहचारीबाट सम्भाल गर। किनकि सबैभन्दा ठुलो सेवा आत्मालाई परमात्माको सन्देश दिनु, बाबाको परिचय दिनु, सम्बन्ध जुटाउनु। यदि त्यो सेवा गर्न मन लाग्दैन भने बाबा भन्नुहुन्छ, अवश्य पनि त्यति बेला बच्चाहरूमा देह अभिमानको ग्रहचारी छ। र यो देह अभिमानको कारणले गर्दा ज्ञानमा चल्दा चल्दै पनि यसको कारणले एक आपसमा बाबा भन्नुहुन्छ रिसाउँछन्, मनमुटाव हुन्छ, जसले गर्दा नै सेवा छोडिदिन्छ। त मूल कारण के हो? देह अभिमानको कारण। बाबा भन्नुहुन्छ एक अर्काको अनुहार हेर्ने बित्तिकै सेवाको विचारै उडेर जान्छ। त्यसैले बाबा भन्नुहुन्छ यस ग्रहचारीबाट सम्भाल गर। कसको सम्भाल गर्ने? स्वयंको। त्यसैले आजको गीत छ, हमारे तीरथ न्यारे हैं, हम इस धरती के सितारे हैं। हैन, सितारा राति तारा उदायो भने के हुन्छ? झलमल्ल भयो भने आँगन नै संसार नै उज्यालो देखिन्छ। यदि बादल लागेको छ, तारा देखिँदैन भने अन्धकार देखिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ हामीले आफूलाई देह सम्झिन्छौँ, देह अभिमानमा आउँछौँ भने वास्तवमा हाम्रो ज्ञानको प्रकाष्ठलाई बादलले जस्तै छोपिदिएको हुन्छ। त्यसैले यदि हामीमा त्यो ज्ञानको प्रकाष्ठा छ भने हामी यस धरतीको सितारा सबै आत्माहरूलाई ज्ञानको प्रकाश दिन्छौँ, अर्थात् कि परमात्माको परिचय दिन्छौँ। ओम शान्ति। यस गीतको लाइनले बच्चाहरूलाई खबरदार गरिदिएको छ। के भनेको छ? बाबा सोध्दै हुनुहुन्छ, बुद्धिमा यो राख्नु छ, हामी तीर्थ यात्रामा छौँ र हाम्रो यो यात्रा सबैभन्दा न्यारा छ। आजको गीत थियो, हमारे तीर्थ न्यारे हैं। हाम्रो तीर्थ कस्तो अनौठो, न्यारा, सबै अरू तीर्थभन्दा अलग किसिमको छ। किनकि हाम्रो बुद्धिद्वारा याद गर्छौँ, कुनै शरीरद्वारा हामी कतै जानु पर्दैन। यस यात्रालाई नभुल, यात्रामा नै सारा कुरा आधारित छ। अरू त जिस्मानी यात्रामा गएर फेरि फर्किएर आउँछन् र जन्म जन्मान्तर यात्रा गरि नै रहन्छन्। हाम्रो तीर्थ त्यो होइन, अमरनाथमा गएर फेरि मृत्यु लोकमा आउने। हैन, दुनियाँमा त यात्रा जान्छन्, यात्रामा शुद्धिकरण अपनाउँछ, खानपान सबै कुराको पवित्रताको। फर्केर घर आयो फेरि जस्ताको त्यस्तै, फेरि यात्रामा जाने बेलामा फेरि शुद्धिकरणको मार्ग। बाबा भन्नुहुन्छ हाम्रो त्यस्तो यात्रा होइन। मृत्यु लोकमा अर्थात् कि बस्न त हामी पनि यही दुनियाँमै छौँ, तर मृत्यु लोकको कुनै पनि चिजलाई हामीले अपनाउँदैनौँ। तिम्रो त्यो यात्रा होइन, अरू सबै मनुष्यहरूका ती यात्रा हुन्। तीर्थमा गएर चक्कर लगाएर फेरि आएर पतित बन्छन्। किसिम किसिमका यात्राहरू हुन्छन् नि। देवीका मन्दिर पनि अथाह छन्। भिकारीहरूसँग कति यात्रामा जान्छन्। तिमी बच्चाहरूले त प्रतिज्ञा गरेका छौ निर्विकारी रहने। तिमी निर्विकारीहरूको यो यात्रा हो। किनकि हामी एकपल्ट यात्रा गऱ्यौँ भने त्यो निरन्तर जीवनभरि यात्रा हाम्रो चलि नै राख्छ।
हाम्रो यात्रा कहिले पनि सकिँदैन, त्यसैले सधैँ हामी निर्विकारीको मार्गमा नै चल्छौँ। निर्विकारी बाबा जो सदा पवित्र हुनुहुन्छ उहाँलाई याद गर्नु छ। पानीको सागरलाई विकारी वा निर्विकारी भनिँदैन, न तिनीहरूबाट निस्किएको गङ्गाले निर्विकारी बनाउँछ। मनुष्य त यति पतित बनेका छन् केही पनि बुझ्दैनन्। ती हुन् जिस्मानी यात्राहरू, अल्पकाल क्षणभङ्गुरका यात्रा। यो यात्रा ठुलो हो। तिमी बच्चाहरूले उड्दा बस्दा यात्राको विचार चल्नु छ, किनकि बाबा भन्दै हुनुहुन्छ हाम्रो यो यात्रा ठुलो हो, अर्थात् कि उँचते उँच परमधामको यात्रा र जीवनभरिको हाम्रो यात्रा हो। यात्रामा जाँदा धन्दा आदि, गृहस्थ व्यवहार आदि सबै भुल्नु पर्छ। अमरनाथको जय यति भन्दै जान्छन्, महिना 2 महिना तीर्थयात्रा गरेर फेरि आएर विकारमा फस्छन्, फेरि जान्छन् गङ्गा स्नान गर्न। उनीहरूलाई यो थाहै छैन हामी सबै पतित बन्छौँ। गङ्गा जमुनाको समीप रहनेहरू पनि सधैँ पतित हुन्छन्। सधैँ गएर गङ्गामा स्नान गर्छन्। एक त नियम हुन्छ, दोस्रो फेरि विशेष दिनमा जान्छन्, सम्झन्छन् गङ्गा पतित पावनी हुन्छन्। बाबा भन्दै हुनुहुन्छ वास्तवमा नाम लिँदै यात्रामा पनि जान्छन्, तर मुखले कुनै आवाज गरेर नाम लिनु पनि पर्दैन हामीलाई। बाबाले अस्तिको मुरलीमा पनि बताउनु भएको थियो कि हाम्रो यो यात्रा के हो, साइलेन्सको यात्रा हो। यो साइलेन्सको मार्ग हो, अनि साइलेन्समा याद गर्छौँ। र फेरि बाबा भन्नुहुन्छ दुनियाँमा थाहा हुँदैन, फेरि फर्किएर आएर विकारमा फस्छन्, पतित बन्छन्, फेरि गङ्गा स्नान गर्न जान्छन्। वास्तवमा त्यसको कुनै अर्थ नै रहेन। बाबा भन्नुहुन्छ यस्तो त होइन, खास त्यस दिनमा मात्रै गङ्गाले पावन बनाइदिन्छ। जुन दिन मेला लाग्छ त्यस दिन उनी पतित पावनी बन्छन्। यस्तो होइन, गङ्गा त सधैँ नै हुन्छ हैन। यदि पावन बन्ने हो भने गङ्गा सधैँ त्यही रूपमा हुनुपर्ने हो। तर मनुष्यहरूले, भक्तहरूले सम्झिन्छन् कि कुनै खास दिन गङ्गा स्नान गर्ने दिन हुन्छ, त्यो दिनमा नुहाउँदा मात्रै पावन बन्छ। वास्तवमा यो त होइन। सधैँ स्नान गर्न पनि जान्छन्, मेलामा पनि खास दिनमा जान्छन्, अर्थ केही छैन। गङ्गा जमुना चिज त त्यही हो। त्यसमा मुर्दालाई पनि फ्याँकिदिन्छन्। अब तिमी बच्चाहरू रुहानी यात्रामा रहनु छ। अब हामी जान्छौँ घर। यसमा गङ्गा स्नान गर्ने वा शास्त्र पढ्ने कुनै कुरा नै छैन। बाबा भन्दै हुनुहुन्छ कि हामी जुन यात्रामा छौँ, परमधाम घरको यात्रा गर्छौँ। बाबा भन्दै हुनुहुन्छ यसमा न कुनै शास्त्र पढ्नु पर्छ, न कुनै मन्त्र जप्नु पर्छ, न कुनै स्नान नै गर्नु छ। बाबा आउनुहुन्छ पनि एकै पटक, सारा दुनियाँ पनि पतितबाट पावन एकै पटक बन्छ। भक्ति मार्गमा द्वापरदेखि जतिसुकै भक्ति गरे तापनि, गङ्गा स्नान गरे तापनि आखिरी पावन त बन्दैनन्। किनकि पावन त एक पावन, पतित पावन परमात्मा पितालाई याद गर्नाले बन्छन्, सम्बन्ध जुटाउनाले बन्छ। त्यसैले पावन पनि यो सङ्गम युगमा एक पटक नै आत्माहरू बन्छन्। यो पनि जानेका छौ, सतयुग हो नयाँ दुनियाँ, कलयुग हो पुरानो दुनियाँ। बाबा आउनुपर्छ अवश्य नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गर्न। यो उहाँको नै काम हो। तर मायाले यस्तो तमो प्रधान बुद्धि बनाइदिएको छ जसले गर्दा केही पनि बुझ्दैनन्। प्रदर्शनीमा कति धेरै मानिस आउँछन्, सन्यासी पनि आउँछन्, फेरि पनि बुझ्छन्। करोडौँमा कसैले मात्र। तिमीले लाखौँ करोडौँलाई सम्झाउँछौ अनि बिरलै कोही आउँछन्।
हामी सबैको अनुभव छ। प्रदर्शनीमा कति आत्माहरू आउँछन् तर बुझ्ने कति थोरै हुन्छ। धेरैलाई सम्झाउनु पर्छ। आखिरमा तिम्रो यो ज्ञान र चित्र आदि सबै अखबारमा पनि आउनेछ। सिँढी पनि अखबारमा आउनेछ। भन्छन् यो त हिन्दूहरूको लागि मात्रै हो, अरू धर्मका कहाँ जानु छ र? कयामतको समयको पनि गायन छ। बाबा भन्दै हुनुहुन्छ कि दुनियाँले भन्छन् हिन्दूहरूको लागि मात्रै। बाबा भन्नुहुन्छ अरू फेरि कहाँ जाने? किनकि जाने ढोका त एउटै हो। मुक्ति र जीवन मुक्ति दिलाउनेवाला त एक शिव बाबा नै हुनुहुन्छ। त्यसैले सबैलाई अन्तमा आउनु नै छ। कयामतको समयको पनि गायन छ। कयामत अर्थात् फर्केर जानु। पुरानो दुनियाँको विनाश, नयाँ दुनियाँको स्थापना हुन्छ। त्यसपछि अवश्य सबै फर्केर जान्छन् नि। सबैको विनाश हुनु छ। नयाँ दुनियाँ स्थापना भइरहेको छ। यी कुरालाई कसैले जानेका छैनन्। बाबा भन्दै हुनुहुन्छ कि नयाँ दुनियाँको स्थापनाको कार्य चलिरहेको छ। हैन, स्वयं सृष्टिको रचयिता परमात्मा शिव बाबा धरतीमा आइसक्नु भएको छ। कार्य अझ सकिन पनि लागिसकेको छ, तर दुनियाँलाई अझै पनि थाहा छैन। सिवाय तिमी बच्चाहरू। कसलाई थाहा छ? मात्रै हामी बच्चाहरूलाई। तिमीलाई थाहा छ नर्कवासीको विनाश, स्वर्गवासीको स्थापना भइरहेको छ। कल्प कल्प यसरी नै हुन्छ। अहिले जुन थोरै समय बाँकी छ, यसमा पनि धेरैलाई ज्ञान मिल्दै जान्छ। मेला भइरहन्छन्, सबै तर्फबाट लेखिरहन्छन् हामीले मेला गर्यौं, प्रदर्शनी गर्यौं, तर साथसाथै आफ्नो यादको यात्रा पनि भुल्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ सेवा गर्नु छ, गराउनु छ, तर बाबाको यादलाई भुल्नु छैन। बच्चाहरू बिल्कुलै अल्छी भएर चलिरहेका छन्। बाबा के भन्दै हुनुहुन्छ? बाबा हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ कि हामी चल्दै त छौँ तर अल्छी भएर चलिरहेका छौँ। यात्रा यस्तो गर्छन् जसरी वृद्धले गर्छन्, बिस्तारै बिस्तारै। बाबा भन्दै हुनुहुन्छ हामी आत्माहरूले पनि, हामी बच्चाहरूले पनि यात्रा त गरिरहेका छौँ। बाबालाई त याद गर्छौँ, घरलाई याद गर्छौँ, सुखधाम स्वर्गलाई याद गर्छौँ, तर वृद्ध जस्तो अर्थात् कि बिस्तारै बिस्तारै, थोरै थोरै। मानव ताकतै छैन, केही खाएकै छैनन्। बाबालाई कति विचार चलिरहन्छ। चिन्तन गर्दा गर्दै निन्द्रा नै भाग्छ। ज्ञानको यति धेरै मनन चिन्तन गरिन्छ। बाबा भन्नुहुन्छ गर्नु छ। जो ब्रह्मा बाबाले आफ्नो अनुभव बताउनु भयो। बाबा भन्नुहुन्छ बाबाको कति विचार सागर मन्थन हुन्थ्यो, कति विचार चिन्तन चलाउनुहुन्थ्यो। जो विचार गर्दा गर्दै, चिन्तन चलाउँदा चलाउँदै निन्द्रा नै भाग्थ्यो। बाबा भन्नुहुन्छ हाम्रो पनि त्यस्तै हुनुपर्छ। विचार सागर मन्थन त सबैले गर्नुपर्छ नि। बच्चाहरूले जानेका छौँ हामीलाई बेहदका बाबाले पढाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति अपार खुसी हुनुपर्छ। यस पढाइद्वारा हामी विश्वको मालिक बन्छौँ। कसै कसैको त चालचलन पनि गङ्गटाको जस्तो छ। गङ्गटालाई बाबाले देवता बनाउनुहुन्छ। फेरि पनि चालचलन मुस्किलले कसैको सुध्रिन्छ। यस सिँढीको चित्रमा धेरै राम्रो ज्ञान छ, तर बच्चाहरूले यति काम पनि गर्दैनन्, यात्रा नै गर्दैनन्। बाबालाई याद गरेमा बुद्धिको ताला पनि खुल्दै जान्छ। गोल्डन बुद्धि बन्दै जान्छ। सतो प्रधान शुद्ध बुद्धि बन्दै जान्छ। तिमी बच्चाहरूको पारस बुद्धि हुनुपर्छ। धेरैको कल्याण गर्नुपर्छ। बाबा भन्नुहुन्छ धेरै आत्माहरूलाई सन्देश दिनु छ, धेरैको कल्याण गर्नु छ। त्यसैले हाम्रो बुद्धि कस्तो हुनुपर्छ? शुद्ध। बाबा भन्छ
शुद्ध पवित्र पावन पारस बुद्धि। तिमी सतो प्रधानबाट अहिले तमो प्रधान बनेका छौ, फेरि सतो प्रधान बन्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर। न सतो प्रधान बुद्धि बन्नको लागि के गर्नु पर्यो? बाबालाई याद गर्नु पर्यो। कृष्णलाई भगवान भन्न सकिँदैन, उनलाई त श्याम सुन्दर भनिन्छ। बाबाले त्यही आत्मालाई फेरि सम्झाउनु भएको छ। यो आत्माले जान्दछ बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले दिमागमा कति खुसी हुनुपर्छ। यसमा घमण्डको कुनै कुरा छैन। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, यसको अर्थ कुनै घमण्ड त छैन। तर बाबा भन्दै हुनुहुन्छ के हुनुपर्छ? खुसी हुनुपर्छ। त्यसैले जति सक्यो ज्ञानको मनन चिन्तन गर्नु छ बाबा भन्नुहुन्छ, किनकि खुसी उमङ्ग उत्साह आउँछ। बाबा कति निरङ्कारी हुनुहुन्छ, बुद्धिमा कति खुसी हुन्छ। भोलि हामीले हीरा ज्वारातको महल बनाउनेछौँ, नयाँ दुनियाँमा राजधानी चलाउनेछौँ। यो त बिल्कुलै पतित दुनियाँ हो। यस दुनियाँमा मनुष्य त कुनै कामका छैनन्, केही जानेका छैनन्। यो पनि देखाउनु पर्छ हीराको जस्तो जीवन। बाबा भन्दै हुनुहुन्छ हामीले आफ्नो जीवनबाट सबैलाई देखाउनु छ कस्तो हीरा समान जीवन बन्छ यो ज्ञान मार्गबाट। बाबालाई याद गर्नाले, बाबाको परिचय प्राप्त हुनाले, बाबाको गोदको बच्चा बन्नाले, ब्रह्मा मुख वंशावली बन्नाले बाबा चाहिँ हाम्रो जीवनबाट देखाउनु छ। उनीहरू नै फेरि 84 जन्म लिएर कौडी समान बन्छन्। यो सिँढीको चित्र नम्बर 1 हो। फेरि दोस्रो नम्बरमा छ त्रिमूर्ति। बाबाले हुन त हरेक चित्रको वर्णन गर्नुहुन्छ, महत्त्व बताउनुहुन्छ, महत्त्व छ। तर आजको मुरलीमा विशेष बाबाले नम्बर 1 चित्र भनेर कुन चित्रलाई बताउनु भयो? सिँढीको चित्रलाई, किनकि सिँढीको चित्रमा सबै डिटेल्समा देखाइएको छ। र दोस्रो नम्बरमा बाबाले भन्नुभयो त्रिमूर्ति, जो ब्रह्मा विष्णु शङ्कर, जसको माथि फेरि शिव बाबा देखाइएको छ, जुन भक्ति मार्गको चित्रमा शिव बाबा छैन। ब्रह्मा विष्णु शङ्कर तब त भक्तिमा के भनियो? ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा विनाश। तर द्वारा उहाँहरूद्वारा गराउने को हो? उहाँको फोटो नै छैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ ब्रह्मा विष्णु शङ्करबाट नै हुन्छ भन्छन् भक्ति मार्गमा, तर गराउनेवाला त शिव बाबा हुनुहुन्छ। त्यसैले दोस्रो नम्बरको चित्र बाबाले भन्नुभयो त्रिमूर्तिको चित्र। तिमीले भन्छौ निकट भविष्यमा श्रेष्ठाचारी दुनियाँ बन्छ। श्रेष्ठाचारी दुनियाँमा धेरै कम मनुष्य हुन्छन्। अहिले कति धेरै मनुष्य छन्। महाभारत लडाईँ पनि सामुन्ने खडा छ। सबै आत्माहरू मच्छर सदृश्य जान्छन्। आगो भड्किरहेको छ। जति सुधार्ने कोसिस गर्छन् त्यति बिग्रिँदै जान्छ दुनियाँको हालत। बाबाले बच्चाहरूलाई राजयोग सिकाइरहनु भएको छ। बच्चाहरूलाई कति नशा चढाउनुहुन्छ। कोही कोही त यहाँबाट बाहिर निस्कियो सारा ज्ञान उडेर जान्छ। बाबाको मुरली सुन्यो, फेरि यहाँबाट जाँदा जाँदै बाबा भन्छ सबै ज्ञान बुद्धिबाट निस्किन्छ। स्मृतिमा केही पनि रहँदैन। नत्र त शौक हुनुपर्ने गएर सेवा गरौँ। बाबाले पनि गुण देखेर सेवामा पठाउनुहुन्छ नि। यसमा धेरै हर्षित हुन्छन्। सेवामा खुसीको पारा चढ्छ। राम्रा राम्रा पुराना बच्चाहरू आपसमा रिसाउँछन् सानो सानो कुरामा। यसरी तिमीले सेवा नगरेर कहाँ हुन्छ र? सेवा त खुसीसँग गर्नुपर्छ। जोसँग मन मिल्दैन उसको अनुहार देख्ने बित्तिकै सेवाको विचार उडेर जान्छ। सेवामा दिल लागेन भने किनारा हुन्छन्। फेरि त ज्ञानी र अज्ञानीमा केही
फरक रहेन। देह अभिमानको ग्रहचारी आएर बस्छ। यो हो पहिलो नम्बरको बिमारी। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन। आत्माले नै सबै थोक गर्छन् नि। आत्मा नै विकारी र निर्विकारी बन्छ। स्वर्गमा निर्विकारी थियो, रावण राज्यमा त्यही आत्मा नै विकारी बनेको छ। यो पनि ड्रामा यस्तो बनेको छ, त्यसैले पुकार्छन्, हे पतित पावन आउनुहोस्। जो निर्विकारी थिए उनीहरू नै पतित विकारी बनेका छन्। जो निर्विकारी थिए उनीहरू नै बाबा भन्नुहुन्छ पतित बन्छन्, त्यसैले पुकार गर्छन्। यो कसैको पनि बुद्धिमा छैन। हामी नै निर्विकारी थियौँ, अहिले विकारी बनेका छौँ। हामी आत्माहरू मूल वतनका निवासी हौँ। त्यहाँ त हामी आत्मा निर्विकारी हुन्छौँ। यहाँ शरीरमा आएर पाठ खेल्दा खेल्दा विकारी बनेका हौँ। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। आत्मा शान्ति धामबाट आउँदा अवश्य पवित्र नै थियो, फेरि अपवित्र बनेको छ। पवित्र दुनियाँमा 9 लाख हुन्छन्। फेरि यतिका सबै आत्माहरू कहाँबाट आए? बाबा सोध्दै हुनुहुन्छ। यति धेरै आत्माहरू सबै परमधाम जान्छन्। सत्यको सुरुवातमा 9 लाख आत्माहरू आउँछन्। बाबा सोध्दै हुनुहुन्छ, फेरि सबै आत्माहरू कहाँबाट आए? कहाँबाट आए? परमधामबाट। अवश्य शान्तिधामबाट आएको हुनुपर्छ। त्यो हो निराकारी शान्तिधाम। त्यहाँ सबै आत्माहरू पवित्र रहन्छन्। फेरि पाठ खेल्दै खेल्दै सतो रजो तमोमा आउँछन्। पावनबाट पतित हुनु छ। फेरि बाबा आएर सबैलाई पावन बनाउनुहुन्छ। यो ड्रामा चलि नै रहन्छ। बाबा भन्नुहुन्छ, ड्रामाको खेल नै यस्तै छ। ड्रामाको आदि मध्य अन्तको रहस्य बाबा सिवाय अरू कसैले बताउन सक्दैन। वहाँ बाबालाई कसैले जान्दैन। ऋषि मुनिले पनि नेति नेति भन्दै आए। हामीले भगवानलाई र उहाँको रचनालाई जान्दैनौँ। ऋषि मुनिहरूले नेति नेति भन्दै आए। अर्थात् त्यसको नेति नेतिको अर्थ हो न परमात्मालाई जान्छौँ न उहाँको रचनालाई जान्दैनौँ। भन्छन्, परमपिता ज्ञान सागर हुनुहुन्छ। उहाँ परमात्मा सर्व आत्माहरूका बाबा बीज रूप हुनुहुन्छ। उहाँ हुनुहुन्छ आत्माहरूका बीज रूप र यी प्रजापिता ब्रह्मा हुन् मनुष्य सृष्टिका बीज रूप। किनकि सुरुमा त ब्रह्मा बाबा नै शिव बाबाको बच्चा बन्नुभयो। उहाँ निराकार बाबा यिनमा प्रवेश गरेर मनुष्यहरूलाई सम्झाउनुहुन्छ। मनुष्यहरूलाई सम्झाउनुहुन्छ। मनुष्यद्वारा बाबाले यिनलाई मनुष्य सृष्टिको बीज रूप भनिँदैन। उहाँ हुनुहुन्छ आत्माहरूका पिता र यी ब्रह्मा हुन् मनुष्य सृष्टिका प्रजापिता, जसद्वारा बाबा आएर ज्ञान दिनुहुन्छ। शरीर अलग, आत्मा अलग छ नि। मन, बुद्धि, चित्त आत्मामा छन्। आत्मा आएर शरीरमा प्रवेश गर्छ पाठ खेल्नको लागि। बाबा भन्दै हुनुहुन्छ, अभिनय गर्नको लागि नै आत्मा शरीरमा आएर प्रवेश गर्छ। तिमीले जानेका छौ, कसैले शरीर छोड्यो भने गएर अर्को पाठ खेल्छ। यसमा रुनाले के हुन्छ? बाबा भन्नुहुन्छ, कुनै रुने कुरा छैन। दुःख लाग्छ केही, तर पनि यो स्मृतिमा राख्नुपर्छ कि सबै आत्मा अभिनय गर्न आएका छन्। आफ्नो समय लिएर आएका छन्। आफ्नो अभिनय गर्छन् र फेरि शरीर रूपी वस्त्र फुकालेर फेरि अर्को अभिनय गर्न जान्छन्। अर्थात् कि शरीर रूपी वस्त्र धारण गर्न जान्छन्। गयो त गयो, फेरि आएर कहाँ हाम्रो काका मामा बन्छ र?
रोएर के फाइदा? तिम्री मम्मा ड्रामा अनुसार पार्ट खेलिरहेकी छिन् हैन। मम्माले पनि कतै न कतै मम्मा पनि यही संसारमा हुनुहुन्छ। यसरी धेरै जान्छन्, तिनीहरू गएर कहीँ जन्म लिन्छन्। यो बुझिन्छ जति जति आज्ञाकारी बच्चा छ त्यति अवश्य राम्रो घरमा गएर जन्म लिन्छ। यहाँका जान्छन् नै राम्रो घरमा। बाबाको बच्चाहरू जति पनि शरीर छोडेर गएका छन्, बाबा भन्नुहुन्छ कि राम्रै घरमा गएर जन्म लिन्छन्। नम्बरवार त हुन्छन् नै। जसले जस्तो कर्म गर्छ त्यस्तै घरमा जान्छ। अन्त्यमा गएर तिमीले राजै घरमा जन्म लिन्छौ। को राजाको पासमा जान्छन् त्यो स्वयंले बुझ्न सक्छन् हैन, आफ्नो कर्म अनुसार। फेरि पनि दैवी संस्कार त लिएर जान्छन् नि। यसमा धेरै विशाल बुद्धिले विचार सागर मन्थन गर्नुपर्छ। बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसैले बच्चाहरू पनि ज्ञानको सागर बन्नु छ। नम्बरवार त हुन्छन् नै, बुझिन्छ, पछि गएर उन्नति भइरहन्छ। जसले आज काम गर्न सक्दैन ऊ भोलि अरूभन्दा अगाडि जान सक्छ। बाबा भन्नुहुन्छ ग्रहचारी उत्रिन्छ। कसैमा राहुको ग्रहचारी बस्यो भने नालीमा गिर्छ, हड्डी नै भाँचिन्छ। बेहदको बाबासँग प्रतिज्ञा गरेर फेरि गिर्छन् भने धर्मराजद्वारा सजाय पनि धेरै मिल्छ। वहाँ बेहदको बाबाको साथसाथै बाबाको हुनुहुन्छ, बेहदको धर्मराज हुनुहुन्छ। फेरि बेहदको सजाय मिल्छ। कुनै कुरामा आनाकानी गर्छन् वा उल्टो काम गर्छन् भने सजाय अवश्य खान्छन्। बुझ्दैनन् हामीले भगवानको अवज्ञा गर्छौं। यतिका सबै कुरा बाबाले सम्झाइरहनुहुन्छ। श्रीमतमा चल, सेवामा सहयोगी बन, योगको यात्रामा रहने गर। बाबाले के सम्झाउनुहुन्छ? श्रीमतमा चल, सेवामा सहयोगी बन, योगको यात्रामा रहने गर। चित्रमा सम्झाउने प्रयास गर्यो भने बानी पर्नेछ, नत्र उच्च पद कसरी मिल्छ? अज्ञान कालमा कसैको बच्चा धेरै सपुत हुन्छन्, कोही धेरै कपुत पनि हुन्छन्। यहाँ पनि कोहीले त झट बाबाको काम गरेर देखाउँछन्। बच्चाहरूले बेहदको सेवा गर्नु छ, बेहदको आत्माहरूको कल्याण गर्नु छ, सन्देश दिनु छ, मन मना भव। बाबालाई याद गर्नाले तिम्रो बुद्धि तमो प्रधानबाट सतो प्रधान बन्छ। अहिले त कलियुगी तमो प्रधान दुनियाँको अन्त हो, अब सतो प्रधान बन्नु छ। आत्माहरूको पनि त्यहाँ नम्बरवार दुनियाँ छ नि, जहाँबाट फेरि नम्बरवार आएर पाठ खेल्छन्। जति जति शुद्ध पवित्र आत्मा त्यति त्यति माथि बाबाको नजदिक, जति जति कम त्यति बाबाबाट टाढा तल तल, फेरि त्यही अनुसार झर्छन्। जो सबैभन्दा माथि उही पहिला झर्छ। त्यसरी बाबा भन्नुहुन्छ परमधाममा पनि नम्बरवार छन्, त्यही अनुसार आफ्नो आफ्नो सिट छ आत्माहरूको। आउँछन् पनि नम्बरवार ड्रामा अनुसार। अहिले रावण राज्यमा सबै आत्माहरू दुखी छन्, त्यो पनि कहाँ बुझ्छन् र? यदि कसैलाई तपाईँ पतित हुनुहुन्छ भनेमा रिसाउँछन्। बाबा सम्झाउनुहुन्छ यो हो विकारी दुनियाँ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो राज्य भाग्य लिन्छौ, बाँकी सबै विनाश भएर फर्केर जान्छन्। यो त गायन गरिएको छ, महाभारत लडाईँ लाग्नु छ। यसबाट सबै धर्म समाप्त भएर बाँकी एक धर्म रहन्छ। यो लडाईँपछि स्वर्गको द्वार खुल्छ। कति राम्रोसँग बच्चाहरूलाई सम्झाउनुहुन्छ। कसले सम्झाउनुहुन्छ? हामी बच्चाहरूलाई बाबाले। पछि गएर धेरैले तिम्रो कुरा सुन्छन् र आइरहन्छन् हैन। अहिले त सुनिरहेका छन्, आइरहेका छन्। सूर्यवंशी चन्द्रवंशी जो पतित बनेका छन् उनीहरू नै आएर नम्बरवार आफ्नो वर्ष लिन्छन्। प्रजा त
धेरै बन्छन्। त यसरी सम्झाइ नै रहनु छ। आफ्नो समयअनुसार आउँछन्, बुझ्छन्, कोही सूर्यवंशी बन्छन्, कोही चन्द्रवंशी बन्छन् र नम्बरवार आफ्नो वर्षा सबैले लिन्छन् र बाबा भन्नुहुन्छ अन्तमा प्रजा त बन्नेवाला पनि आउँछन्। प्रजा त धेरै बन्छन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ र नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, भगवानको आज्ञालाई कहिले अवज्ञा गर्नु हुँदैन। बेहद सेवामा सपूत बच्चा बनेर सहयोगी बन्नु छ। दोस्रो छ, ज्ञान धनको गुप्त खुसीद्वारा बुद्धिलाई भरपूर राख्नु छ। आपसमा कहिले पनि रिसाउनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ बाबाको आज्ञालाई कहिले पनि टार्नु छैन, आज्ञाको कहिले पनि उल्लङ्घन गर्नु छैन र यो बेहदको सेवामा सबै आत्माहरूलाई शिव बाबाको परिचय दिनु छ। यो बेहदको सेवामा बाबाको सपूत बच्चा बनेर सहयोगी बन्नु छ, अर्थात् अनेक आत्माहरूलाई बाबाको परिचय दिनु छ। साथै बाबा भन्नुहुन्छ ज्ञान पनि के हो, एउटा धन हो। जस्तो दुनियाँमा जति धन बढ्यो मानिसहरूलाई त्यति खुसी लाग्छ, त्यस्तै बाबा भन्नुहुन्छ हाम्रो यो ज्ञान नै वास्तवमा धन हो। त्यसैले यो ज्ञान धनको गुप्त खुसीमा रहनु छ, किनकि कति धेरै प्राप्ति छ, कति धेरै ज्ञान छ हामीलाई। र साथै जति जति ज्ञान धनलाई बुद्धिमा भरपूर राख्छौँ त्यति त्यति हामी खुसीमा रहन सक्छौँ। र साथसाथै बाबा भन्नुहुन्छ आपसमा कहिले पनि रिसाउनु हुँदैन। बाबाको वरदान छ, सर्वशक्तिहरूको सम्पत्तिद्वारा सम्पन्न बनेर दाता बन्ने विधाता वरदाता भव। सर्वशक्तिहरूको सम्पत्तिद्वारा सम्पन्न बनेर दाता बन्ने विधाता वरदाता भव। जुन बच्चाहरू सर्वशक्तिहरूको सम्पत्तिवान छन् उनीहरूले नै सम्पन्न र सम्पूर्ण स्थितिको समीपताको अनुभव गर्छन्। उनीहरूमा कुनै पनि भक्तपनको वा भिखारीपनको संस्कार इमर्ज हुँदैन। बाबाको मद्दत चाहियो, आशीर्वाद चाहियो, सहयोग चाहियो, शक्ति चाहियो। यो चाहियो शब्द दाता, विधाता, वरदाता बच्चाहरूको अगाडि शोभा दिँदैन। उनीहरू त विश्वको हर आत्मालाई केही न केही दान वा वरदान दिनेवाला हुन्छन्। बाबाले आज हामीलाई दाता बन्नेवाला विधाता वरदाता भव भनेर वरदान दिनुभयो। यो वरदान प्राप्त गर्नको लागि बाबा विधि बताउँदै हुनुहुन्छ कि जुन बच्चाहरू सर्वशक्तिहरूको सम्पत्तिवान छन्, अर्थात् यो शक्ति नै हामी आत्माको के हो, सम्पत्ति हो। जति जति हामी यो शक्तिबाट भरपूर हुँदै जान्छौँ, सम्पन्न हुँदै जान्छौँ, त्यति त्यति हामी सम्पत्तिवान बन्दै जान्छौँ। त्यसैले जोसँग जति धेरै शक्तिहरू छन् ऊ त्यति नै बाबा भन्नुहुन्छ सम्पन्न बन्छ, अर्थात् कि सम्पूर्णताको नजदिक आउँदै जान्छ। उसले आफूलाई पनि म सम्पन्न बन्दैछु भन्ने एउटा अनुभव पनि गर्छन्। बाबा भन्नुहुन्छ उनीहरूले कुनै पनि जस्तो भक्तपनको संस्कार उनीहरूमा इमर्ज हुँदैन। जस्तो भक्तहरूको संस्कार के हुन्छ कि भगवानको अगाडि हरेक चिज माग्ने, हैन, मद्दत माग्ने, आशीर्वाद चाहियो, मद्दत चाहियो, सहयोग चाहियो, शक्ति चाहियो। यो सबै कसको शब्द हो? भक्तहरूको। त्यसैले बाबा भन्नुहुन्छ कि यो भक्तपनको संस्कार इमर्ज हुँदैन यदि हामी सर्वशक्तिबाट सम्पन्न हुन्छौँ भने। किन भन्दा यो चाहियो चाहियो शब्द कुनै बाबाले आज हामीलाई दाता विधाता वरदाता
आफू समान बनाउनु भएको छ। त्यसैले यो दाता विधाता वरदाताले यो शब्द बोलेको बाबा भन्नुहुन्छ सुहाउँदैन। त्यसैले यो शब्द बोल्नु छैन। विश्वको हर आत्मालाई के गर्नु छ? केही न केही दिनु नै छ। दाता बनेर दिनु छ, विधाता बन्नु छ, वरदाता बन्नु छ। त्यसै कारणले यो शब्द यस्तो बच्चाहरूलाई सुहाउँदैन। त्यसको लागि नै के गर्नु पर्यो? बाबाले विशेष हामीलाई यसको ध्यान दिलाउनु भयो कि सर्वशक्ति रूपी सम्पत्तिबाट सम्पन्न भरपूर हुनु छ। स्लोगन छ, हर आत्मालाई कुनै न कुनै प्राप्ति गराउने वचन नै सत्वचन हो। हर आत्मालाई कुनै न कुनै प्राप्ति गराउने वचन नै सत्वचन हो। त्यसैले बाबा भन्नुहुन्छ बाबाको यो जुन ज्ञान छ यो सत्वचन मुखबाट जति हामी बाबाको ज्ञान निकाल्छौँ, जति जति ज्ञानलाई जीवनमा धारण गर्दै जान्छौँ त्यति त्यति हाम्रो मुखबाट ज्ञान रूपी वचन नै निक्लिन्छ। अर्थात् कि हाम्रो वचनबाट, हाम्रो बोलबाट कसैले खुसीको अनुभव गर्छन्, कसैले शान्तिको अनुभव गर्छन्, कसैले शक्तिको अनुभव गर्छन्, कसैले जीवनमा उमङ्ग उत्साहको अनुभव गर्छन्। यदि यस्तो बोल हामी बोल्छौँ भने तब नै वास्तवमा त्यो सत्वचन कहलाइन्छ। त्यसैले बाबा भन्नुहुन्छ हर आत्मालाई केही न केही प्राप्ति हुने बोल नै हामीले बोल्नु छ। किन भन्दा हामी सबैको हौँ सत्यम शिवम सुन्दरम, सत्य बाबाको हामी सत्य बच्चाहरू। र आज सारा दिन हामी बाबाको मुरली मनन चिन्तन गर्छौँ नै। बाबाले आज यही बताउनु भयो कि सेवा पनि गर्नु छ, एकातिर आत्माहरूको पनि सेवा गर्नु छ, सन्देश पनि दिनु छ भने स्वयं पनि अलर्ट हुनु छ कि निरन्तर बाबाको याद रहिरहोस्। किनकि बाबाले बताउनु भयो कि बाबाको यादबाट नै हामी आत्मा सम्पन्न बन्छौँ, शक्तिशाली बन्छौँ र जति जति हामी बन्दै जान्छौँ तब नै अरूलाई दिन सक्छौँ। तब त दाता वरदाताको टाइटल प्राप्त गर्छौँ, वरदान प्राप्त गर्छौँ। त्यसैले सारा दिन यही कुरालाई चिन्तन गर्ने नै छौँ। ओम शान्ति, ओम शान्ति। परम ज्योति माँ ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। दीप जगाई अंतर मन को, दीप जगाई अंतर मन को, चमको मोती समान, बनो न योगी महान। परम ज्योति माँ ध्यान लगाई, परम ज्योति माँ ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। प्रभु चिंतन ले चित्त सुधारो, दिव्यता ल्याओ अब जीवन मां। सजाओ गुण ले आत्मा लाई, पवित्र बनाओ मानव जगत लाई। श्रेष्ठ बनाओ अब संस्कार, श्रेष्ठ बनाओ अब संस्कार, करो न सबको कल्याण, बनो न योगी महान। परम ज्योति माँ ध्यान लगाई, परम ज्योति माँ ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान।
ज्ञान को संदेश अब फैलाओ, महिमा बाबा को सबलाई सुनाओ। तृप्त गराई सब आत्मालाई देवता समान अब बनाओ। ओम शांति को ध्वनि फैलाई, ओम शांति को ध्वनि फैलाई, ल्याओ सुनोला बिहान, बनो न योगी महान। परम ज्योति मां ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। दीप जगाए अंतर मन को, दीप जगाए अंतर मन को, चमको मोती समान, बनो न योगी महान। परम ज्योति मां ध्यान लगाई, परम ज्योति मां ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान, बनो न योगी महान, बनो न योगी महान, बनो न योगी महान।